मेलम्ची नेपालको बहुचर्चित धेरै छलफल बहस हुँदै आएको राष्ट्रिय गौरवको आयोजना हो र यसलाई समयमा सम्पन्न गर्ने र काठमाडौँवासीलाई खानेपानी र यहाँ मेलम्ची वरिपरि यस क्षेत्रका जनतालाई आवश्यक पर्ने सुविधाहरू पनि दिलाउने उद्देश्यका साथ यो परियोजना अगाडि बढेको हो किनकि काठमाडौँको जनतालाई खानेपानीको समस्याबाट मुक्त गर्ने भनेको कुरा धेरै संवेदनशील कुरा हो र त्यसको निम्ति यस क्षेत्रका जनताले जसरी पानी काठमाडौँलाई दिनको लागि सहयोग गरेका छन् ती जनताका आवाजहरू पनि सुन्नुपर्ने आवश्यकता हो र यो सम्पन्न हुँदै थियो नेपालमा हामी कहाँ प्राकृतिक प्रकोप बेला बेलामा कहिले भूकम्पको प्रकोप र गतकालमा यहाँ जुन असाधारण अभूतपूर्व भयानक चाहिँ बाढी त्यो कसैले पनि प्रेडिक्ट गर्न सक्ने कुरा होइन यत्रो बाढी यस रूपमा चाहिँ आउला भनेर आयोजना निर्माण गर्दा कुनै इन्जिनियर या कसैले पनि त्यो परिकल्पना गर्न सक्ने खालको होइन त्यस्तो परिकल्पना गरेर आयोजना बन्न पनि बन्दैनन् त्यसकारण आयोजना सम्पन्न हुने नै क्रममा त्यो भयानक र अभूतपूर्व बाढीले चाहिँ सम्पूर्ण चिजलाई डिस्टर्ब गर्यो म जे भए पनि असार एक गते चाहिँ यो पानी रोक्ने निर्णय गर्ने यहाँ दुई वर्ष पहिले जो त्यो दिन पानी खुला नै गरेको भए सायद यो परियोजना नै पुरै फेल हुन सक्ने स्थिति थियो रहेछ आजको ब्रिफिङबाट पनि मैले के महसुस गरेँ भने यो धेरै ठुलो बुद्धिमानीको काम चाहिँ भएछ असार एक गते पानी रोकिदिनु चाहिँ नरोकेको भए पुरै चाहिँ हाम्रो टनेल चाहिँ त्यही गेगरहरूद्वारा भरिएर चाहिँ सम्पूर्ण परियोजना नै असफल हुने खतरा थियो म त्यो बुद्धि पुर्याएकोमा यहाँ काम गर्ने कर्मचारीहरू इन्जिनियर टेक्निसियनहरूलाई धन्यवाद पनि भन्न चाहन्छु आज हुन त त्यति बेला अब सम्पन्न भयो भनेर मैले यो परियोजना उद्घाटनको बेलामा म आफै आउने भन्ने पनि थियो यद्यपि त्यति बेला म प्रधानमन्त्रीको हैसियतमा त थिइनँ तर पनि यो मन्त्रालय हामीसँग नै सम्बन्धित थियो त्यस कारणले म पनि त्यसमा आउने भन्ने थियो तर त्यति नै बेला यत्रो ठुलो दुर्घटना भयो र सबै चिजहरू लथालिङ्ग जस्तो हुन गयो फेरि पनि अहिले आज म चाहिँ बाटोबाट आउँदा एउटा त चाहिँ बाटोको स्थिति देखेर पनि म धेरै नै कन्सर्न चिन्तित भएको छु म यति ठुलो परियोजना यति संवेदनशील परियोजना राष्ट्रिय गौरवको आयोजनामा आउनको लागि बाटोलाई व्यवस्थित नगरेर 24 घन्टा काम गर्न नसक्ने स्थिति हो भने अनि बाँकी कामहरू गर्न पनि अप्ठ्यारो हुन्थ्यो मैले आफैले प्रत्यक्ष महसुस गरेँ र मेरो ध्यान अब काठमाडौँ गएपछि यो बाटोलाई राम्रो बनाउनको लागि सरकारको तर्फबाट गर्ने काम चाहिँ पुरा हुनेछ म त्यो विश्वास दिलाउन चाहन्छु अनि अहिले इन्जिनियरको कार्यकारी निर्देशकको तर्फबाट जसरी ब्रिफिङ भएको छ र त्यसमा अरू पनि आवश्यक सहयोग र तयारी प्राविधिक रूपले गर्नको लागि सबै सरकारको तर्फबाट गरिनुपर्छ भन्ने पनि मैले महसुस गरेको छु अनि अब माथि फेरि के अरे लार्के त्यहाँको दोस्रो फेजलाई अगाडि बढाउनको लागि पनि त्यत्तिकै तदारुकताका साथ काम गर्नुपर्ने आवश्यकता छ सम्पन्न भइसक्यो खानेपानीको कुरा भइहाल्यो अब त सामान्य हो भनेर विकास समिति खारेज गर्ने अचानक अनि त्यसलाई चाहिँ टाइममा नबनाउने यहाँ चाहिँ त तुरुन्तै केही गर्नुपर्ने हुन्छ त पर्खेर प्रक्रिया पुर्याएर गर्छौँ भन्ने हुँदैन नि बाढी आयो भने तुरुन्तै के गर्नुपर्ने होला अर्को केही भयो भने दुर्घटना हुन लाग्यो भने तुरुन्तै के गर्नुपर्ने होला त्यस्तो कुराको निम्ति सरकारले चाहिँ केही न केही रकम चाहिँ अलग्गै पनि यसको लागि छुट्याउनु पर्छ अरू परियोजनाको बाहेक भन्ने कुरामा पनि मेरो ध्यान गएको छ